नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ, म दुर्गा भट्ट। भूकम्प लगतै खोज उद्धार र उपचारमा सरकारी संयन्त्रले सक्रियता देखाइरहेको छ। तीनै तहका सरकार, निजी संघ संस्था र मित्र राष्ट्रबाट राहत घोषणा गर्ने क्रम पनि चलिरहेको छ। राहत वितरणमा एकद्वार प्रणाली अपनाउने सरकारको निर्णय सकारात्मक त छ, तर दाताबाट प्राप्त सहयोग भूकम्प पीडितका लागि बेलैमा सदुपयोग गर्नुपर्ने देखिएको छ। सदरमुकाम क्षेत्रमा मात्रै होइन, दूरदराजका विकट गाउँमा पनि राहत र सरकारी सेवाका गतिविधिहरू सञ्चालन हुनुपर्छ। आजको समाचारमा भूकम्पमा ज्यान गुमाउनेहरूमध्ये आधा बालबालिका र राहत सङ्कलन र वितरणमा सक्रिय सरकारका प्रसङ्गसहित देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि राहत सङ्कलन हुने क्रम जारी। सरकारी तथा गैर सरकारी निकायबाट ठूलो सहयोगको प्रतिबद्धता। भूकम्पबाट विभिन्न जिल्लामा झण्डै 3,800 घरमा क्षति। जाजरकोटमा मात्रै 213 विद्यालय ध्वस्त। दाङको तुलसीपुरमा निर्माण गरिएको बायोग्यासका 2 प्लान्ट 7 वर्षदेखि अलपत्र। वधशालाको फोहोर व्यवस्थापन गर्ने योजना अधुरै। छिमेकी देश भारतको राजधानी नयाँ दिल्लीको वायु प्रदूषण अति गम्भीर अवस्थामा। दिल्लीका सबै प्राथमिक विद्यालयहरू बन्द। र विश्वकपमा खराब प्रदर्शन गरेको भन्दै श्रीलङ्काली सरकारद्वारा त्यहाँको क्रिकेट बोर्ड निलम्बन। रणतुङ्गाको नेतृत्वमा नयाँ अन्तरिम कमिटी गठन। समाचार अब विस्तारमा। शुक्रबार राति जाजरकोटमा गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षति भएको छ। भूकम्पमा परेर ज्यान गुमाउनेमा आधा बालबालिका रहेका छन्। प्रहरीले सार्वजनिक गरेको पछिल्लो तथ्याङ्कले मृतकमध्ये आधा बालबालिकाले ज्यान गुमाएका छन्। शुक्रबार जाजरकोटको रामीडाँडा केन्द्रबिन्दु बनाएर गएको भूकम्पले जाजरकोट र रुकुम पश्चिममा ठूलो मानवीय क्षति भयो। प्रहरीय तथ्याङ्क अनुसार जाजरकोटमा 101 र रुकुम पश्चिममा 52 गरी 153 जनाको मृत्यु भएको छ। यसरी भूकम्पबाट मृत्यु हुनेमा आधा बालबालिका परेका छन्। जाजरकोटमा भूकम्पबाट मृत्यु हुनेमा 46 बालबालिका छन् भने रुकुम पश्चिममा 28 बालबालिकाले भूकम्पबाट ज्यान गुमाउनु परेको छ। भूकम्पमा धेरै बालबालिका पर्नुको पछाडि चाडपर्व मनाउन गाउँ फर्किनु पनि एउटा हो। सामुदायिक विद्यालयहरूले दसैँ तिहारको बीचमा विद्यालय खोलेका छैनन्, त्यसले गर्दा धेरै बालबालिका गाउँमा नै थिए। अर्को कारण, अभिभावक तथा युवा युवती वैदेशिक रोजगारी शिक्षा र मजदुरीका लागि विभिन्न ठाउँमा पुगेका छन्। घरमा बुढापाका तथा बालबालिका रेखदेख गर्न 1-2 मात्र महिला बस्ने गर्दछन्। भौगोलिक संरचनासँगै सक्षम युवा युवती रोजगारी तथा मजदुरीका लागि बाहिरिएकाले धेरै बालबालिकाको मृत्यु भएको स्थानीयहरू बताउँछन्। जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी नायब उपरीक्षक सन्तोष रोकाले रातिको समयमा भूकम्प गएकाले धेरै बालबालिकाले ज्यान गुमाउनु परेको बताउनुभयो। भूकम्पमा परि घाइते भएका बालबालिकालाई समयमा उद्धार गर्न नसक्दा धेरैको मृत्यु भएको उहाँको अनुभव छ। आपतकालीन समयमा प्रहरी चिकित्सकको टोली घटनास्थलमा पुग्न समय लाग्यो, जसले गर्दा धेरैजनालाई बचाउन नसकिएको प्रहरीकै भनाइ छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जुनसुकै विपदमा धेरै जसो बालबालिका, महिला र ज्येष्ठ नागरिकहरूको ज्यान जाने गरेको बताउँछ। विपदमा बालबालिका तथा ज्येष्ठ नागरिक छिटो भाग्न नसक्ने भएकाले उनीहरूको ज्यान सधैँ जोखिममा पर्छ। जाजरकोट भूकम्पमा पनि छुट्टै ओछ्यान र कोठामा सुतेका बालबालिकालाई उठाउन नभ्याइएको हुन सक्ने प्रहरीले अनुमान गर्छ। साथै रुकुम पश्चिम र जाजरकोटको भौतिक संरचनाले समेत धेरैको ज्यान गएको छ। जाजरकोट लगायत जिल्लामा शुक्रबार राति गएको भूकम्पमा परेका पीडितको उद्धार, राहत र पुनर्स्थापनाका लागि विभिन्न निकायबाट राहत सहयोग प्राप्त हुने क्रम जारी छ। केही राहत सामग्री वितरण भइसकेको छ भने नगद सहयोग पनि प्रधानमन्त्री दैवी प्रकोप राहत कोष मार्फत जम्मा भइरहेको छ। छिमेकी राष्ट्र भारत, चीन, प्रादेशिक सरकार, राजनैतिक दल, गैर आवासीय नेपाली सङ्घ लगायत निजी सङ्घ संस्थाले प्रधानमन्त्री दैवी प्रकोप राहत कोष मार्फत
भूकम्प पीडितलाई राहत र पुनर्निर्माणका लागि सहयोगको घोषणा गरिरहेका छन्। सरकारले भूकम्प पीडितको राहत एकद्वार प्रणाली मार्फत वितरण गर्ने निर्णय पनि गरेको छ। सोही अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले विभिन्न नौ वाणिज्य बैङ्कमा रहेको प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोषको खातामा सहयोग रकम पठाउन आग्रह गरेको छ। विभिन्न प्रदेश सरकार, पालिका र स्थानीय सामाजिक संस्थाले रकम तथा उपभोग्य वस्तु र औषधिहरू राहतको रूपमा पठाएका छन्। आजदेखि जिल्ला प्रशासनको विपद व्यवस्थापन समितिले स्थानीय तह मार्फत राहत वितरण सुरु गरेको छ। शनिबार र आइतबार राहत नपाएको गुनासो बढेपछि सोमबार बिहानैदेखि समितिले तत्काल पीडित समक्ष राहत सामग्री पुग्ने गरी वितरण थालेको हो। भूकम्पपछि सरकारको उपस्थिति घटनास्थलमा देखिए पनि आश्वस्त हुने गरी पीडितले राहत नपाएको गुनासो गरेका छन्। त्यसैले समयमै प्रभावकारी रूपमा राहत वितरण कसरी गर्नुपर्ला भनेर आज हामीले जाजरकोटका भूकम्प पीडितहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा। अब यो तपाईँ भूकम्प गइसकेपछि अब कुनै निकायका मान्छेहरू त आएनन् होइन हामीसँग आफै नै अब त्यस्तो किसिमको अब होला खल्ला होइन यस्तो किसिमको चलेर भने त आफू आफू बाहिरतिर जाने काम भयो। त्यस कारण चाहिँ अहिलेसम्म अहिले पाएको रातमा यो फाइबर एउटा पाइयो। त्यसै अरू कुनै निकायको मान्छेहरू अहिले चाहिँ भेटभाड गरिहाल्दैन मान्छे कोही मान्छेसँग भयो होला। तर हाम्रो जस्तै मसँग अहिलेसम्म कुनै मान्छेको घरमा आयो अवस्था छैन। खानाको लागि त अब घर अब त्यस्तो किसिमको पूर्ण रूपमा ध्वंस त भएका छैनन्। अब जिर्ण अवस्थामा छन् होइन घरहरू। त्यसै अब कसरी भने बसाइ त अब जग्गामा अब पा खुला आकाशमा छ। त्यसो चाहिँ अब खाना बस्नको लागि अब घरहरू अब नभएको कारणले गर्दाखेरि आफ्नै अब खानाको लागि समस्या छैन। अहिले आज मात्रै फाइबर मात्रै पाइयो, अहिलेसम्म पाइएको छैन। घल्ने तयार छन्। बाहिरै खानुहोस् थाहा छैन। बाहिरै बस्ने, बाहिरै सुत्ने गर्छौँ। पाए अस्ति आज पाए तिन दिन पछि यहाँ बस्नलाई त खाना बाहिरै गर्ने, बाहिरै खाने, बाहिरै सुत्ने बस्ने, घर बस्ने हुन्न। पाल पाइदिउँ पाएन फाइबर बोकेर यो क्या मिल्ने पाएको छ। अर्कै पाएको बस्ने मिल्न मिल्ने भएको छ। घर त भत्किया नै छेडी बस्न नमिल्ने भएको छ। छैन तर बस्न मिल्ने नमिल्ने खालका छन्। सबै बाहिरै बसेको छ। त्यसले गर्दाखेरि अब शीतले असर गर्ने, बाहिर तिरपाल पनि सानो साइजको भएर ठुलो परिवारलाई बस्नै नमिल्ने खालको भएको छ। पहिलो लट, दोस्रो, तेर्सो, चौथो लट भन्ने चाहिँ हामीले खास सुन्यौँ। कति लटमा कति खालको समस्यालाई समाधान गर्दै जाने हो त्यो राज्यले अब गर्ने कुरो। बिस्तारै चाहिँ अलिअलि चाहिँ बलाङ्गेर भएर अलिअलि सामान अलिअलि अब त्यो सामान्य अलिअलि पाएछ। अब एउटा हिजो साँझै एउटा पाल पाऱ्यो। अब बाँकी यो भान्जाले भनिसक्नुभयो। अब 40-50 मात्र छ। मुख्य पीडित एकजना चाहिँ माथि तिन घर थियो। चार घरलाई तिन घरलाई विशेष गरी त्यही बाँडेको छ। कारणले गर्दाखेरि सबै आम यहाँको टिपे समुदायभरि यो पीडितवालाभरि सबै बाहिर हो। बस्नै नमिल्ने अरू घर छन् पुरै हेर्दाखेरि। अब हेर्दाखेरि बाहिरबाट हेर्दाखेरि अब केही नभए जस्तो लाग्छ। पुरै चर्किएर त्यो पुरै ध्वंसै भइरहेछ पुरै। जाजरकोट भूकम्पमा विभिन्न जिल्लामा झन्डै 3800 घरमा क्षति पुगेको छ। गृह मन्त्रालय अन्तर्गतको विपद पूर्व तयारी तथा प्रतिकार्य शाखाका अनुसार पूर्ण र आंशिक गरेर 3800 भन्दा धेरै घरमा क्षति पुगेको हो। भूकम्पमा 937 घर पूर्ण रूपमा क्षति भएको छ भने 2954 घरमा आंशिक क्षति पुगेको तथ्याङ्क छ। सबैभन्दा धेरै जाजरकोटमा 905 घर पूर्ण रूपमा भत्किएका छन्। भूकम्पका कारण जाजरकोटमा मात्रै 213 विद्यालयमा क्षति पुगेको छ। अहिलेसम्मको प्राप्त विवरण अनुसार 91 विद्यालय भवनहरू पूर्ण रूपमा ध्वस्त भएका छन् भने 122 विद्यालय भवनमा आंशिक रूपमा क्षति पुगेको छ। प्राप्त विवरण अनुसार भूकम्पमा एकजना शिक्षक, 11 विद्यार्थीको मृत्यु भएको छ भने 2 शिक्षक र 20 विद्यार्थी घाइते भएका छन्। विवरण सङ्कलन हुने क्रम भने जारी नै छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ। विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आऊ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कर्णाली प्रदेश सरकारको सिङ्गो मन्त्री परिषदको टोली भूकम्प प्रभावित क्षेत्रमा खटिने भएको छ। प्रदेशका मन्त्रीहरू भूकम्प प्रभावित क्षेत्रमा खटिएर समन्वय तथा व्यवस्थापनको काम गर्ने भएका छन्। प्रदेश सरकारका मन्त्रीहरूबीच आज प्रभावितको व्यवस्थापनबारे छलफल भएको थियो। छलफलबाट केही मन्त्री भूकम्प प्रभावित क्षेत्रमा बसेर समन्वय गर्ने निर्णय भएको हो। छलफल अनुसार आर्थिक मामिला तथा योजना मन्त्री वेदराज सिंह जाजरकोट बस्नुहुनेछ। कृषि मन्त्री भीम शर्मा रुकुम पश्चिम र सल्यानमा रहेर काम गर्नुहुनेछ भने मुख्यमन्त्री राजकुमार शर्मा पनि भूकम्प प्रभावित क्षेत्रमै केही दिन खटिने मुख्यमन्त्रीको सचिवालयले जनाएको छ। अन्य मन्त्रीहरूले सुर्खेतमै बसेर निरन्तर भूकम्प प्रभावितहरूको व्यवस्थापनको लागि समन्वय गर्ने निर्णय भएको छ। आफ्नो कार्यक्षेत्र अनुसारको सबै मन्त्रीलाई व्यवस्थापन तथा समन्वयको जिम्मेवारी दिइएको मुख्यमन्त्रीको निजी सचिवालयले जनाएको छ। दाङको तुलसीपुरमा रहेको मासु मार्केटलाई व्यवस्थित गर्न 7 वर्ष अघि बायोग्यास प्लान्ट निर्माण भएको थियो। मासु वधशालामा हुने फोहोर व्यवस्थापन गरी बायोग्यास प्लान्टबाट ऊर्जा उत्पादन गर्न बनाइएका 2 प्लान्ट अहिले प्रयोगविहीन बनेका छन्। मासु मार्केटमा विभिन्न 41 मासु पसलहरू रहेका छन्। त्यहाँ भएको फोहोर मैला व्यवस्थापन गर्न र त्यसबाट ग्यास उत्पादन गर्ने गरी 2 ग्यास प्लान्ट वैकल्पिक ऊर्जा केन्द्रको सहयोगमा निर्माण गरिएको थियो। निर्माण भएको केही समयसम्म सञ्चालन भए तापनि अहिले दुवै प्रयोगविहीन भएको तुलसीपुर मासु मार्केटका अध्यक्ष इन्द्रलाल खत्री बताउनुहुन्छ। यो अब उपयोगमा पहिला छैन, पहिला त आगै हो खसी मार्केटमा हामीले चलागयौँ। अब त्यो पछि यहाँ डाङ्गा मार्केटलाई दियो, दिएपछि अब उनको मल गोबर अब ठुलो हुने घाँसपात हुने, त्यो पछि यसमा भित्र हाल्न सकेन, उनले जाम भयो, त्यो जाम भएको कारणले गर्दाखेरि चल्न सकेन। दुवै बायोग्यास प्लान्ट निर्माणका लागि 20 लाख खर्च भएको थियो। तर दुवै प्रयोगविहीन भएपछि पुनः सञ्चालन गराइदिनको लागि आफूहरूले पटक पटक उपमहानगरलाई अनुरोध गर्दा व्यवस्था गरेको व्यवसायी निमबहादुर डाङ्गी बताउनुहुन्छ। हामीले यसको बारेमा तुलसीपुर उपमहानगरपालिकामा पनि 2-3 गएर कोर्डिनेसन गरेका छौँ। यो यसलाई मर्मत गर्नु पर्यो, यसलाई पूर्ण सञ्चालनमा ल्याउनु पर्यो भनेर जानकारी गराइरहेका छौँ। उहाँहरूले कहिले प्राविधिक छैन भन्नुहुन्छ, कहिले के भन्नुहुन्छ, त्यसै गरी आलटाल गरिरहनु भएको छ। सुरुमा निर्माण भएको ग्यास प्लान्ट खसी बाख्रा बसशालाका व्यवसायीले प्रयोग गरेका थिए। पछि अर्को ग्यास प्लान्ट निर्माण भएपछि त्यो राँगा बधशालामा दिइएको थियो। ग्यास प्लान्ट सञ्चालनमा नहुँदा आफूहरूलाई समस्या भएको व्यवसायी अर्जुन खड्का बताउनुहुन्छ। त्यो ग्यास उत्पादन भइरहेको थियो, खसी बनाउने कुखुरा बनाउने काम चलिरहेको थियो। महिनामा तपाईँको लगभग 5-7 ग्यास हाम्रो बचत थियो, अहिले त्यो घाटा भइरहेछ। यता तुलसीपुर उपमहानगरका नगर प्रमुख टिकाराम खड्गाले भने मासु व्यवसायीहरूले सही रूपमा सदुपयोग गर्न नसक्दा ग्यास प्लान्ट जीर्ण अवस्थामा पुगेको बताउनुहुन्छ। उहाँहरूबाटै त्यसको चाहिँ लथालिङ्ग भताबिङ्ग भएर बिग्रिएर चाहिँ अहिले जीर्ण अवस्थामा भएको कुरा साँचो कुरा। सरकारले त्यहाँ सम्पत्ति कौडीको माल जस्तो गरेर त्यसलाई चाहिँ बिगार्नुभयो। 5-6 रुपियाँ चाहिँ खर्च गर्न तयार हुनुहोस्, हामी त्यसलाई गरिदिन्छौँ भन्नुभएको छ, हामी त्यसलाई हेरेर गर्छौँ। राज्यले लाखौँ खर्च गरेर बनाएका संरचनाहरू यस्तो अवस्थामा हुनु निकै दुःखद पक्ष हो। जुन उद्देश्यका लागि निर्माण गरिएको हो त्यसको सही सदुपयोग गर्न सम्बन्धित निकायले ध्यान दिने कि राज्यको लगानी हो भन्दैमा व्यवस्था नगरौँ। विकास डाङ्गी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ।
बर्दियाको मधुवा नगरपालिकाको रजुवारा गाउँमा जङ्गली हात्तीको आतंकबाट सुरक्षित रहन मौसमी विद्युतीय तारबारको व्यवस्था गरिएको छ। यस्तो तारबारले खेतीपालीको संरक्षण गरेको छ भने हात्ती गाउँ पस्न पाएको छैन। यो बर्दिया जिल्लाको मधुवन नगरपालिका दुई स्थित रजुवारा गाउँ। यो रजुवारा गाउँ विशेष गरी जङ्गली हात्तीबाट बढी प्रभावित छ। धान र गहुँ फल्ने यी खेतमा सधैँ हात्ती आएर खेतको बाली खाइदिने हुँदा यहाँका कृषकहरू सधैँ चिन्तित थिए। बाली भित्र्याउने सिजनमा हात्ती धपाउन रातभरि जागराम बस्नु पर्दथ्यो। यस वर्ष भने उक्त रजुवारा गाउँका किसानले करिब 50 हेक्टर क्षेत्रफलमा लगाएको धान बाली ढुक्कसँग भित्र्याउन पाए। स्थानीयले हात्ती गाउँ पस्नबाट रोकथाम गर्न मौसमी विद्युतीय तारबार गरेका छन्। हात्तीहरू गैँडाहरू बाली नाली खाएर एकदमै समस्याग्रस्त थियो क्षेत्र। हामी रात दिन चाहिँ नि हामीहरू यहाँ चाहिँ जागराम बस्नु पर्थ्यो। धेरै मिहिनेत गर्दा पनि हामी अन्नहरू भित्राउन पाउँथेनौँ। हिउँदमा गहुँ बाली मसुरो बाली आलु खेती केही पनि गैँडाले राख्थेनौँ, अनि धान बाली मकै बाली हात्तीले राख्थेन। अहिले यो सानो यो परियोजना आइसकेपछि उज्यालो नेपालबाट जुन सहयोग गरिदिनु भयो यो हामी चाहिँ फेन स्टार प्रयोग गरेर अहिले चाहिँ हामी पहिलाको भन्दा धेरै राम्रो भएको छ। किनकि बाली नाली मजाले भित्राउन पायौँ, हात्तीबाट अहिले चाहिँ छिट्टी हुन पाएको छैन। बर्दिया निकुञ्जले हात्ती गैँडा लगायतका वन्यजन्तु गाउँ पस्नबाट रोकथाम गर्न विद्युतीय तारबारका साथै कङ्क्रिट वाल समेत निर्माण गरेको छ। तर पनि वन्यजन्तु गाउँ पस्नबाट रोक्न सकिएको छैन। गाउँ गाउँमा समुदायले नै मौसमी रूपमा निर्माण गर्ने यस्तो विद्युतीय तारबार सफल भएमा अन्य क्षेत्रमा समेत विस्तार गर्ने बर्दिया राष्ट्रिय निकुञ्जका प्रमुख अशोक रामले बताउनु भयो। हामीसँग भएको पैसा जुन छ त्यसबाट सुरुवात गरौँ एउटा सानो बस्तीमा, यदि राम्रो भयो भने फेरि अर्को बस्तीमा लैजाउँला, होइन भने हामीसँग भएको फेन्स त अलरेडी छँदैछ, त्यो मर्मत सम्हार त रेगुलर भइरहन्छ, त्यसमा दुविधै भएन। उक्त मौसमी विद्युतीय तारबार निर्माण र प्रभावकारिता बुझ्न बर्दियाकै अर्को प्रभावित क्षेत्र गिरुवा गाउँपालिकाबाट समेत स्थानीयले उक्त अभ्यासको अनुगमन गरेका छन्। स्थानीय स्रोत साधनको प्रयोग गरी स्थानीयले नै बनाएको यो मौसमी रूपमा बाली लगाइसकेपछि लगाउने र बाली भित्राइसकेपछि निकाल्ने तारबार प्रभावकारी देखिएको सहयोगी संस्था उज्यालो नेपालमा आबद्ध संरक्षणकर्मी रमेश थापाले बताउनु भयो। जस्तो स्थानीय स्रोत साधनहरू जस्तो चाहिँ बाँसको पोलहरू, पिभिसी पाइपको इन्सुलेटरहरू र तारहरू प्रयोग गरेर यसको चाहिँ निर्माण गरेका छौँ र यसको प्रभावकारिताको लागि स्थानीय समुदायहरूले यसलाई नियमित रेखदेख गर्ने, मर्मत गर्ने र यसलाई चाहिँ हात्तीबाट चाहिँ सोझै आक्रमण हुनबाट चाहिँ जोगाउने भने यसले राम्रोसँग काम दिन्छ। जङ्गली हात्तीलाई गाउँ बस्तीमा आउन नदिनका लागि सोलरबाट करेन्ट उत्पादन गरी विद्युतीय तारबार गरिन्छ। उक्त तारमा हात्तीले छोएमा करेन्टको झट्का लाग्छ र हात्ती भाग्ने गर्दछ। ड्रिल प्रकाश गौतम, नेपाल टेलिभिजन, बर्दिया। प्लास्टिकको मालाको सट्टा स्थानीय किसानले उत्पादन गरेका फुलमाला प्रयोग गर्न दाङका पालिकाहरूले सूचना सार्वजनिक गरेका छन्। अटेर गरेर प्लास्टिकका माला बिक्री गर्नेलाई कारवाही गर्ने चेतावनी समेत दिइएको छ। दाङका 4 स्थानीय तहले प्लास्टिकका फुलमालाको बिक्रीमा प्रतिबन्ध लगाएका छन्। तुल्सीपुर उपमहानगरपालिका, लमई नगरपालिका, गडवा गाउँपालिका र राप्ती गाउँपालिकाले प्लास्टिकका फुलमाला बिक्रीमा रोक लगाएका हुन्। तिहार नजिकै गर्दा स्थानीय स्तरमा उत्पादन भएका फुलको बिक्रीमा सहजताका लागि 4 पालिकाले प्लास्टिकका फुलमाला बिक्रीमा प्रतिबन्ध लगाएका छन्। 4 पालिकाले तिहारको समयमा प्लास्टिकका फुलमाला प्रयोग नगर्न आग्रह गर्दै बजार अनुगमनलाई समेत तीव्रता दिएका छन्। प्राकृतिक फुलको बजारीकरणमा सहजताका लागि पालिकाभित्र फुलखेती गरेका किसानको नाम, ठेगाना र सम्पर्क फोन नम्बर पनि सार्वजनिक गरिएको छ। पुष्प खेतीको बजारीकरणमा ध्यान दिइएको तुल्सीपुर महानगरपालिकाका प्रमुख टीकाराम खड्काले बताउनुभयो। नीतिगत रूपमा हामी चाहिँ बजार प्रबन्धन निम्ति सहयोगी बन्ने कुरा र उहाँहरूको उत्पादनलाई प्रोत्साहन गरेर भोलिका दिनमा आत्मनिर्भर भएर आफ्नै गाउँठाउँमा चाहिँ केही पेसा गरेर म बाँच्छु भन्ने खालको कुराको ग्यारेन्टी गर्न निम्ति सरकारले सहयोग गर्नुपर्छ। त्यसका निम्ति म तत्पर भएको कुरा नगर प्रमुखको हैसियतले यहाँलाई म बताउन चाहन्छु। अघिल्ला वर्षहरूमा जस्तो प्लास्टिकका फुलवाला बजारमा देखिएका छैनन् भने केही थान कृत्रिम मालाहरू स्थानीय सरकारले अनुगमनका क्रममा आफ्नो नियन्त्रणमा लिएका छन्। प्लास्टिकको फुलमाला बिक्री गर्नेहरूलाई कारवाहीसम्म गर्न सकिने राप्ती गाउँपालिकाका अध्यक्ष प्रकाश विष्टले बताउनुभयो। बाहिरबाट आयातित वस्तु अथवा चाहिँ प्लास्टिकको मालाहरू बिक्री वितरण गरेको पाएमा पनि हामी नियमअनुसार चाहिँ तपाईँको व्यवसायहरूलाई कारवाही गर्ने पनि नीति अवलम्बन गरेका छौँ। दाङ जिल्लामा यस वर्ष करिब 22 बिघा क्षेत्रफलमा फुलखेती गरिएको छ, जसले गर्दा फुलको उत्पादन बढेसँगै बजारीकरणमा ध्यान दिन
किसानहरूले आग्रह गरेका छन्। दशरथ घिमिरे, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, दाङ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। यो प्लास्टिक जन्ने सामग्रीहरूको कथा हो, यो सानो कुरा हो, केही समयका लागि यसको प्रयोग गरिन्छ, त्यसपछि फ्याँकिन्छ। यो न कुहिन्छ न जलाउनै मिल्छ, तर यसले जनजीवन र पर्यावरणमा नकारात्मक प्रभाव पार्दछ। यसको व्यवस्थापन यसरी नै हुनुपर्छ भन्ने छैन, तर प्रशोधन गरेर यस्ता प्लास्टिक जन्य सामग्रीहरूलाई हामीले दोस्रो मौका दिन सक्छौँ। यसलाई नयाँ उत्पादनमा परिणत गर्न सकिन्छ, प्राकृतिक स्रोतको संरक्षण गर्न र प्रदूषण नियन्त्रण गर्न सकिन्छ। आउनुहोस्, प्लास्टिक जन्य सामग्रीहरूको प्रयोगलाई निरुत्साहित गरौँ र गरिसकेका वस्तुहरूको उचित व्यवस्थापन गरी हाम्रो वरपरको वातावरणलाई स्वच्छ राख्नमा सहयोग गरौँ। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पास्थित महिलाले नेतृत्व गरेको सहकारीले दशैंमा 2 करोड बढीको खसी बोका बिक्री गरेका छन्। जिल्लाका 4 सहकारीहरूले दशैंमा 2 करोड 10 लाख रुपियाँको खसी बोका र माउ बाख्रा बिक्री गरेका हुन्। तानसेन स्थित मिलनसार महिला उद्यमी सहकारी संस्था लिमिटेडले मात्रै झन्डै 1 करोडको खसी बोका बिक्री गरेको छ। रम्भा गाउँपालिकाले उपहार सामाजिक उद्यमी महिला सहकारीले 48,27,000 खसी बोका बिक्री गरेको छ भने सोही गाउँपालिकाको पिपल डाँडा सामाजिक उद्यमी महिला सहकारीले 34,56,000 रुपियाँको बिक्री गरेको जनाएको छ। यस्तै पूर्व खोला गाउँपालिकाको मनोकामना महिला उद्यमी सहकारी संस्थाले मात्रै 200 खसी बोका बिक्री गरेर 29,66,000 रुपियाँ आमदानी गरेको व्यवस्थापक यानुमाया आलेले बताउनुभयो। अब अन्तर्राष्ट्रिय समाचार। वायु प्रदूषणको स्तर बढ्दै गएपछि भारतको राजधानी नयाँ दिल्लीमा प्राथमिक विद्यालयहरू बन्द गरिएको छ। प्रदूषणबाट बालबालिकाहरू प्रभावित हुने भएपछि 10 नोभेम्बरसम्म दिल्लीका सबै प्राथमिक विद्यालयहरू बन्द गरिएको हो। यसै गरी कक्षा 6 देखि 12 कक्षासम्मको पढाइ अनलाइन माध्यमबाट हुनेछ। दिल्लीका शिक्षा मन्त्री आतिशी मार्लेनाले प्राथमिक विद्यालय बन्द रहने भए पनि कक्षा 6 देखि 12 सम्मका शिक्षकलाई अनलाइन कक्षा लिने विकल्प दिइएको बताउनुभयो। दिल्लीको वायु प्रदूषण अति गम्भीर स्तरमा पुगेको छ। दिल्लीमा समग्र वायु गुणस्तर सूचकाङ्क हिजो 482 रेकर्ड गरिएको थियो, जसलाई गम्भीर श्रेणी मानिन्छ। दिल्लीका बजीपुर, सादीपुर, द्वारका, पन्जाबी बाग, मुड्का, लोधी रोड, ओखला लगायतका क्षेत्रमा वायु प्रदूषणको स्तर उच्च श्रेणीमा पुगेको छ। दिल्लीमा बाक्लो तुवालो लागेको जस्तो देखिएको छ। वायु प्रदूषणबाट बालबालिका, वृद्ध वृद्धा र श्वास प्रश्वास सम्बन्धी समस्याका दीर्घ रोगीहरू बढी प्रभावित भएका छन्। धेरै मानिसहरूले आँखा पोल्ने, चिलाउने, घाँटी दुख्ने र सास फेर्न समस्या भएको गुनासो गरेका छन्। अब आर्थिक समाचार। शेयर बजार आज दोहोरो अङ्कले बढेको छ। हिजो 21.5 अङ्कले घटेको शेयर बजार परिसूचक नेप्से आज 21.30 अङ्कले बढेर 1847.54 बिन्दुमा पुगेको छ। आज सबै समूहको शेयर उकालो लागेको छ। समग्रमा बजार बढेको दिन लक्ष्मी लघुवित्त र विन नेपाल लघुवित्तको शेयर 4% ओह्रालो लागेको छ। आज 35,55,000 कित्ता शेयर 93,89,00,000 रुपियाँमा कारोबार भएका छन्। सबैभन्दा धेरै सोल्टी होटलको 6,43,00,000 र सोनाफुर मिनरल्स एन्ड आयल कम्पनीको 5,62,00,000 रुपियाँको शेयर किनबेच भएको छ। अब खेलकुद समाचार।
विश्वकपमा खराब प्रदर्शन गरेको भन्दै श्रीलङ्काली सरकारले त्यहाँको क्रिकेट बोर्ड निलम्बन गरेको छ। श्रीलङ्काका खेलमन्त्री रोशन रणसिंघेले सामी सुल्भा नेतृत्वको निर्वाचित क्रिकेट बोर्ड निलम्बन गर्दै नयाँ अन्तरिम कमिटी गठन गर्नुभएको छ। गत जुनमा नेतृत्वमा आएको सिल्भाको कार्यकाल सन् 2025 थियो। अन्तरिम कमिटिका प्रमुख रणतुङ्गा सन् 1996 श्रीलङ्कालाई विश्वकप क्रिकेट उपाधि जिताउने कप्तान हुनुहुन्छ। उहाँले अहिले राजनीतिमा पनि संलग्न हुनुहुन्छ। गत बिहिबार भएको विश्वकपको खेलमा श्रीलङ्का भारतसित 55 रनमा अल आउट हुँदै 302 रनले पराजित भएको थियो। जारी विश्वकपको 7 खेलमा 2 खेल मात्र जितेको श्रीलङ्का पुछारबाट 7 स्थानमा छ। श्रीलङ्काले नेदरल्यान्ड्स र इङ्ल्यान्डलाई हराएको छ। अब उसले इङ्ल्यान्ड र भारतसित खेल्न बाँकी छ। अब मौसम समाचार। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव छ। देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा छ। आज राति पनि देशको पहाड़ी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। जाजरकोट र रुकुम पश्चिमका भूकम्प पीडितका लागि राहत संकलन हुने क्रम जारी। सरकारी तथा गैर सरकारी निकायबाट ठूलो सहयोगको प्रतिबद्धता। भूकम्पबाट विभिन्न जिल्लामा झण्डै 3,800 घरमा क्षति। जाजरकोटमा मात्रै 213 विद्यालय ध्वस्त। दाङको तुलसीपुरमा निर्माण गरिएको बायोग्यासका 2 प्लान्ट 7 वर्षदेखि अलपत्र। बदशालाको फोहोर व्यवस्थापन गर्ने योजना अधुरै। छिमेकी देश भारतको राजधानी नयाँ दिल्लीको वायु प्रदूषण अति गम्भीर अवस्थामा। दिल्लीका सबै प्राथमिक विद्यालयहरू बन्द। र विश्वकपमा खराब प्रदर्शन गरेको भन्दै श्रीलङ्काली सरकारद्वारा त्यहाँको क्रिकेट बोर्ड निलम्बन। रणतुङ्गाको नेतृत्वमा नयाँ अन्तरिम कमिटी गठन। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै बिदा दिनुहोस्। नमस्कार।